साथीहरू यो स्क्रिनमा भएको भिडियो तपाईँहरू पनि कहीँ न कहीँ हेर्नुभयो होला हैन। अनि यो हेर्नुभएको छैन भने यो 15 सेकेन्डको भिडियो हो, एकछिन हेरिदिनु होला। जान्ने भएर सरकारले ब्यान गरिसकेको टिकटकलाई भिपिएन खोलेर चलाउँदाखेरि बुढाले विदेशमा खुन पसिना एक गरेर पठाएको 2,52,000 रुपियाँ पैसा खाताबाट ह्याकरले उडाइदिएछ। हो यस्तै हुन्छ भनेको मान्नुपर्छ भनेर तपाईँले हिजो धेरै ठाउँमा कसैले ठिक भयो कसैले बिचरा भनेर धेरै ठाउँमा कमेन्ट पनि गर्नुभयो होला। र विशेष गरिकन यो न्युज नुवाकोटको रातमाटे भन्ने ठाउँको 32 वर्षीय पुतली माया थापा मगर नाम गरेको एक महिलाले यो खाताबाट 2 लाख रुपियाँ ह्याक भएको कुरा चाहिँ टोटल्ली फेक हो हैन। नेपालमा टिकटक नचलाइयोस् भनेर हैन यो न्युज चाहिँ अब के अरे अपलोड गरिएको छ, चारैतिर फैलाइएको छ। तर यो ह्याक भएको कुरा हैन, अब टोटल्ली अब रङ हो कि अब फेक हो कि। ह्याक त हुन्छ हैन, अब भिपिएन युज गरेपछि अब ह्याक नहुने हैन, ह्याक त हुन्छ नि हुन्छ। किनभने अब भिपिएन चाहिँ भर्चुअल प्राइभेट नेटवर्क होइन। अब ह्याकरहरूले अब भिपिएनलाई के अब कम्प्रोमाइज गरेर हैन, अब 5 हुन्छ कि अब ह्याक गर्नलाई। अनि कम्प्रोमाइज गरेर हैन, भिपिएनलाई कम्प्रोमाइज गरेर अनि त्यसपछि ह्याकरहरूले ह्याक गर्न सक्छन्। हजुरहरूलाई यो टिकटक चलाउनै छ भने दुईवटा कुरामा ध्यान दिनु होला। हेलो साथीहरू, के तपाईँहरू पनि म जस्तै भिपिएन युज गरेर टिकटक चलाउनुहुन्छ? यदि चलाउनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि एकदम महत्त्वपूर्ण हुनेवाला छ। भिपिएन युज गरेर अब टिकटक चलाएपछि अब के अरे आइडी ह्याक हुने सम्भावना हुन्छ हैन। किनभने अब भिपिएन एउटा भर्चुअल प्राइभेट नेटवर्क हो। अनि टिकटक पनि अब टिकटक त चलाउनै पर्यो हैन। नेपालमा अब टिकटक ब्यान भयो, अब जसरी तसरी अब टिकटक त चलाउनै पर्यो हैन। अनि त्यो टिकटक चलाइदिनको लागि ह्याक पनि नहोस् अनि टिकटक राम्रोसँग चलोस् पनि, अब त्यसको लागि अब म एउटा आइडिया लिएर आएको छु हैन। जहिले पनि साथीहरू अब टिकटक भिपिएन अन गरेको बेला जहिले पनि अब कुनै ट्रान्जेक्सनहरू नगरिदिनु होला। जस्तो कि अब कोहीको मोबाइलमा के अरे पैसाहरू पठाउनु पर्ने हुन्छ भने अब कुनै ट्रान्जेक्सनहरू गर्न छ भने भिपिएन अन गरेर नै अब के अरे अब त्यो वालेटमा नछिर्नु होला। किनभने यस्तो वालेटमा छिर्नुहुन्छ भने तपाईँको अब के अरे अब वालेट ह्याक हुने सम्भावना हुन्छ यसमा। अनि दोस्रो कुरा के हो भने तपाईँहरू यस्तो पासवर्डहरू सेभ नगर्नु होला। पासवर्डहरू भिपिएन युज गर्ने बेलामा पासवर्डहरू सेभ गर्नुहुन्छ भने ह्याकरले के अरे अब तपाईँहरूको आइडी ह्याक गर्यो भने उसले अब तपाईँको पासवर्ड अब एकदम सजिलो तरिकाले के पासवर्डहरू राख्नुभएको छ सबै तरिकाले अब कसरी हेर्छ त अब त्यो पनि म अब यही भिडियोमा अब देखाइदिरहेको छु। जस्तो कि अब तपाईँको मोबाइलको सेटिङमा अब राम्रो तरिकाले यता हुन्छ हैन, पासवर्ड म्यानेजरमा बाइ द वे उसले ह्याकरले ह्याक गर्यो भने तपाईँको आइडी ह्याक भयो भने ऊ ह्याकरले यहाँ पासवर्ड म्यानेजरमा फेसबुकको पासवर्ड तपाईँको देखाउँछ। अनि उसले फेसबुकको पासवर्ड यहाँ आएर हैन ह्याक गरेछ भने तपाईँको आइडी लगइन गरेर अनि लगइन गरिसकेपछि गुगल आइडी लगइन गरेपछि यहाँ सेभ पासवर्डमा जान्छ भने यहाँबाट त्यो पासवर्ड हेर्न सक्छ। अनि जुन पासवर्ड जस्तो कि अब प्यानको पनि अब तपाईँले अब हाल्नुहुन्छ हैन, प्यानको पनि यतै सेभ भएर आउँछ हैन। अनि फेसबुकको पनि अब जे को हाल्नुभएछ पासवर्डहरू सबै पासवर्डहरू यहीमा आएर सेभ हुने हो कि हाम्रो पासवर्डहरू। अनि अब यस्तो पासवर्डहरू सेभ गर्नुभएछ भने यहाँबाट यसमा क्लिक गरेर एकचोटि अनि त्यसपछि यहाँ रिमुभको अप्सन छ, यहाँबाट अब डिलिट गरिदिनु होला। यो पासवर्ड नसेभ गर्नु होला। यस्तो सेभ गर्नुहुन्छ भने अब उसले अब ह्याकरले ह्याक गर्यो भने तपाईँको आइडी उसले सजिलै तरिकाबाट यहाँले अब आँखाको अप्सनमा क्लिक गरेपछि तपाईँहरूको पासवर्ड हेर्न सक्छ कि। अब एउटा कुरा त यहाँ भइसक्यो हैन, ह्याकरले यहाँबाट तपाईँहरूको पासवर्ड अब ह्याक गर्न सक्छ। अनि कतिजना साथीहरूलाई त अब के अरे भिपिएन थाहा छ, भिपिएन युज गरेर टिकटक चल्छ, तर उहाँहरूलाई अब भिपिएन युज गर्नै आउँदैन कि। जस्तो कि अब तपाईँहरूले अब भिपिएन चलेन भने अब भिपिएनमा अब लङ प्रेस यसरी गर्नु होला। अनि लङ प्रेस गरिसकेपछि यहाँ एप इन्फो भनेर आउँछ। एप इन्फोमा क्लिक गर्नुहुन्छ भने तपाईँहरूलाई अब यस्तो अप्सन हेर्न मिल्छ, स्टोरेज युजेज भनेर अब अप्सन आउँछ। त्यो स्टोरेज युजेजमा क्लिक गर्नुहुन्छ भने यहाँ क्लियर डेटा आउँछ, क्लियर डेटामा क्लिक गर्नु होला। अनि क्लियर डेटा अनि फेरि क्लियर क्याचअप गरिसकेपछि फेरि ब्याक जानु होला। अनि त्यसपछि अन नगर्नु होला, फेरि टिकटक अन नगर्नु होला। अनि यो सिक्योर भिपिएनको गरिसकेपछि डेटाहरू अब क्लियर गरिसकेपछि फेरि यस्तै लङ प्रेस गरेर टिकटकमा पनि अब जानु होला। अनि टिकटकमा गइसकेपछि स्टोरेज युजेजमा जानु होला। अनि टिकटकको पनि सेम त्यस्तै
क्लियर डाटा अब गरिदिनु होला। क्लियर डाटा गरिसकेपछि अब यसलाई पनि अब हटाइदिनु होला। अनि यति हटाइसकेपछि सबभन्दा पहिला अब हजुरले अब सबभन्दा पहिला भिपिएन अन गर्नु होला। कतिपय साथीहरू मिस्टेक यही गर्छन् के सबै साथीहरूको गल्ती यही हुन्छ के पहिल्यै टिकटक अन गरिदिनुहुन्छ अनि भिपिएन चाहिँ अफ नै रहन्छ। अनि यो यही अब यस्तो अब कन्डिसनमा होइन अब टिकटक अब चल्दैन के अब टिकटक अब नचल्नुको कारण यही हो कि सबभन्दा पहिला के अरे आफ्नो चेक गर्नु होला भिपिएन अन छ कि नै। अब भिपिएन अन छ भने यहाँ माथितिर देखाइदिन्छ क्या भिपिएन लेखेर होइन माथितिर यहाँ भिपिएन लेखेर देखाइदिन्छ। अनि भिपिएन अन गरिसकेपछि अनि त्यसपछि अब टिकटकमा छिर्नु होला। पहिला भिपिएन अन गर्नु अनि त्यसपछि टिकटकमा छिर्नु। त्यसपछि अब तपाईँहरूको टिकटक राम्रोसँग अनि एउटा कुरा के हो भने अब कति साथीहरूले अब डिफ्रेन्ट भिपिएन युज गर्नुहुन्छ अब डिफ्रेन्ट भिपिएन युज गर्नुहुन्छ। त्यो डिफ्रेन्ट भिपिएन अब के अरे अब ह्याकिङ कुनै पनि अब डेभलपरले अब ह्याकिङको लागि पनि अब के अरे अब डेभलप गरेको अब हुन्छ होइन। अब त्यही भएर अब भिपिएन युज गर्नुहुन्छ भने अब यो भिपिएनलाई अब अन गर्नु होला के सिक्योर भिपिएन। यो भिपिएन म धेरै दिनबाट चलाइरहेको छु होइन धेरै दिनबाट चलाइरहेको छु कि यो भिपिएनलाई अब धेरै सिक्योर छ कि किनभने म अलरेडी नै अब यसको बारेमा होइन अब सर्च गरिसकेको छु हेरिसकेको छु यो भिपिएन। अनि त्यस्तो अब खासै यसमा डर लाग्दो कुरा केही छैन कि यसमा डराउने कुरा केही छैन होइन। अनि अरू जुन अब के अरे भिपिएन हुन्छ अब त्यो भिपिएनलाई के अरे अब ह्याकरहरूले डेभलप गरेको हुन्छन् क्या। अनि त्यो भिपिएनले ह्याकरहरूले डेभलप गरेको हुन्छन् अब के अरे ह्याकिङ गर्नको लागि अब डेभलप गरेको हुन्छन् होइन। फिसिङ उस हुनसक्छ कि होइन। अनि त्यहीबाट अब त्यो यो भिपिएन युज गर्नु होला सकेसम्म यो भिपिएन युज गर्नु होला होइन सिक्योर भिपिएन होइन। अनि यो भिपिएन धेरै राम्रो छ के यो भिपिएन अब प्ले स्टोरमा अब सजिलै तरिकाले अब पाउन सक्नुहुन्छ होइन। प्ले स्टोरमा जानुहुन्छ भने अब सर्च गर्नुहुन्छ भने सिक्योर भिपिएन सर्च गर्नु होला SECURE सिक्योर भिपिएन। यहाँ सिक्योर भिपिएन यहाँ सर्च गर्नुहुन्छ भने यसरी अब यसको अब वाइट अनि फेरि वाइट ब्लूमा छ होइन तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू। यसको इन्टरफेस चाहिँ यस्तो छ कि अब यस्तो इन्टरफेस भएको अब डाउनलोड गर्नु होला होइन। अनि यसको रेटिङहरू हेर्नुहुन्छ भने अब 3+ रेटिङहरू छ होइन। अब 100 मिलियन यसको अब डाउनलोडरहरू पनि छन्। राम्रो भिपिएन छ क्या साथीहरू धेरै दिनबाट म युज गरिरहेको छु क्या। यसको अब फेरि रिभ्यूहरू पनि हेर्न सक्नुहुन्छ होइन। यो राम्रो अब वर्क गुड हेरौँ अब रिभ्यूहरू चेक गर्नुहोस् न। अब रिभ्यूहरू चेक गरेपछि अब थाहा हुन्छ कि आजसम्मको अब के अरे भिपिएनमा होइन आजसम्मको भिपिएन यो मलाई अब धेरै राम्रो लाग्यो क्या। योलाई भिपिएन सेफ पनि छ होइन सिक्योर छ क्या यो भिपिएन। ल साथीहरू आजको लागि यति नै। सी यू नेक्स्ट भिडियो बाई बाई।